तुमको चाहिँ एड्रेस एकजना भाइले पढ्नु भयो नि सबैजना एड्रेस लेखेको छ त म म्यानेजिङ डाइरेक्टर हो त्यसको हैन चेयरम्यान मेरो के हुनुहुन्छ त्यहाँ टिममा छौँ हाम्रो टिम छ इन्डिया काठमाडौँबाट टिम सबै आईटी सेक्टर हामीले बढाउन कोसिस गरिरहेको छु बिगरबाट ताकि यहाँको स्टुडेन्टहरू बाहिर नजाओस् काठमाडौँ या इन्डिया सबै त्यहाँको हामी कम्प्लिट आईटी ट्रेनिङ इन्स्टिट्युट हामी पुरै प्रोभाइड गर्न कोसिस गरिरहेको छौँ यहाँ बिगरमा तपाईलाई राम्रो हुँदैन यस हो नो अब हेर्नुस् हामीले सबभन्दा आईटी इन्डस्ट्रीमा इन्ट्री गर्ने के हुन्छ भने A+ हुन्छ ठीक छ अब A+ मा तपाईको के हुन्छ भने हेर्नुस् यो के हुन्छ भने the only criteria of the performance based items proofs and the pros can think on field to perform critical IT support tasks in the moment जति इन्फर्मेसन टेक्नोलोजी छ जसरी कम्प्युटर भयो हैन कम्पनीमा के हुन्छ भने मल्टिपल कम्प्युटर हुन्छ कि हुँदैन अफिसको डायग्राम जस्तै यहाँ कम्प्युटरमा कम से कम 100 पीसी लागेको छ है अब त्यो के हाल गर्नुपर्छ कम्प्युटरलाई म्यानेज गर्ने त्यसलाई मेन्टेन गर्ने हैन टेक्निशियन चाहिएन नि जसरी यहाँ सिद्धार्थ इन्टरनेशनल कलेजमा ल्याब छ हैन त्यहाँ पनि 20 वटा या 30 वटा कम्प्युटर होला अनि त्यो कम्प्युटरलाई हेर्नको लागि मान्छे चाहिएन टेक्निशियन चाहिएन त्यो सबै कुरा हामी हार्डवेयर लेभलमा जसले जान्छ नि हार्डवेयर लेभलमा त हामीले जसरी यो मदरबोर्ड हो हैन हेर्नु भयो सबैजना अब यो हजुर कुनै क्वेशन छ एकदमै बिन्दास भएर सोध्नु मसँग आउँदैन भने म एन्सर दिन सक्ने भने खोजेर म दिन्छु तपाईहरुले सबैले नोट गरिरहेछ यो नम्बरहरु आफ्नो कन्ट्याक्ट नम्बर तर ग्रुप बन्छ है सबैजनाको है युट्युबमा सबै आउँछ तपाईहरुको युट्युबमा पनि अराउन्ड 1 घण्टादेखि 1.5 घण्टासम्म जान्छ अब जरुरीसम्म ज्यादा हुन्छ मदरबोर्ड A+ मा हामी के पढाउँछौँ भने A+ मा जसरी हाम्रो हार्डवेयर हुन्छ हैन जसरी मदरबोर्ड भयो र्याम भयो हार्ड डिस्क भयो हैन प्रोसेसर भयो त्यसको पावर सप्लाई भयो हैन मदरबोर्ड भनेको एउटा सर्किट बोर्ड भनौँ एउटा लजिकल बोर्ड भनौँ हैन डिफरेन्ट मोडलको हुन्छ मदरबोर्ड हैन कुन मदरबोर्ड हाल्दाखेरि मेरो कम्प्युटर फास्ट चल्छ हैन कुन प्रोसेसर हाल्दाखेरि मेरो कम्प्युटरको प्रोसेसिङ चाहिँ फास्ट चल्छ र्यामको काम के हुन्छ स्पिड बनाउने हुन्छ हैन र्यामको एक्सेस दिनु जसको के हुन्छ हाम्रो पुरै डिपमा त्यो पढाउँछ हामी A+ ठीक छ A+ मा जसरी हाम्रो बायो सेटिङ कसरी गर्ने यो ल्यापटपलाई फर्मेट गर्न त जान्नु पर्यो नि भाइ अब कसैको अगलबगलमा ल्यापटप या कम्प्युटर डेस्कटप होला हैन अब त्यो कम्प्युटरलाई तपाईले फर्मेट गर्नुभयो सबै इन्स्टल गर्नुहुन्छ 500,000 रुपैयाँ दिन्छ नि भाइ दिदैन कम से कम पकेट खर्च त आयो नि बुवासँग त माग्नु हुँदैन नि भाइ माग्नुहुन्छ कम से कम एउटा आम्दानीको खर्च भयो नि भाइ एउटा आफ्नो लाइक त मेन्टेन त गर्नु सक्नुहुन्छ किनभने हामी एजुकेटेड छौँ हैन एजुकेटेड गरेर कोसिस गरौँ कि आफ्नो खर्च आफूले मेन्टेन गर्न कोसिस गरौँ तो हामीलाई पुरा गर्नमा 1 साल लाग्ला 6 महिना लाग्ला हैन 2 साल पनि लाग्न सक्छ 2 सालको केसमा हामीले त एउटा खर्च मेन्टेन गरेर जाउँ न हो गर्न सक्दैन 500 मा 250 मेन्टेन गर्नु 200 मेन्टेन गर्नु अझ त मेन्टेन भइहाल्छ नि भाइ मेन्टेन हुँदैन त कम से कम हेर्नु A+ मा हामी के पढाउँछौँ भने कम्पोनेन्टहरु जति हुन्छ नि हार्डवेयर लेभलको एसेम्बल गर्ने हैन जसरी हाम्रो यो कम्प्युटर हुन्छ हैन एउटा यहाँ तपाईको जसरी यहाँको कम्प्युटर पीसी म लेख्दै हैन अहिले डिपमा लगिरहेको छु किनभने मतलब 1 घण्टामा सिकाएर ल्याइदिन्छु जसरी यो कम्प्युटर भयो हैन अब यो कम्प्युटरलाई एसेम्बल गर्ने हैन यो त थाहा हुनु पर्यो नि सबैलाई हुनु पर्यो परेन
अब यो कम्प्युटरलाई कसरी एसेम्बल गर्ने, कसरी डिसेम्बल गर्ने, त्यसको पार्ट्सहरु कसरी हाल्ने, त्यसलाई कसैलाई किबोर्ड पनि हाल्न आउँदैन त्यसमा। हाल्न आउँछ? ए प्लस राम्रोसित बुझ्नु सबैजना है। ए प्लस बुझ्नुभयो नि कम से कम। जति हार्डवेयर कम्पोनेन्टहरु हुन्छ त्यसको बारेमा हामी ए प्लस मा पढाउँछौं, त्यसमा स्पेसिफिकमा सर्टिफाइड हुन्छ। ठीक छ? ए प्लस आएन भने तपाईको कम्प्युटर फर्मेटै गर्न आएन भने त म चाहिँ आईटी को मान्छे ए पनि मान्छे। अब म ट्रेनर छु हैन, अब मलाई नै पढाउन आउँदैन भने पछि स्टुडेन्ट पनि त्यो अरु ठाउँमा त जान्छ नि भाइ, उनीहरुले यो सरलाई के पढाउनु आउँछ भाइ। बेसिक कोर्स पनि विगतमा केही राम्रो पढाउँदैन यार। कति जना 15 वटा कलेजमा घुमे, 15 वटा बेसिक कोर्स कमान्डबाट कसरी पढ्न दिन्छ त्यो पनि थाहा छैन। के पढेको छ बेसिक थाहा छ? दसै पढाइदैन। अनि मान्छे भन्छ कि मलाई यति चार्ज दिनु, यति पैसा दिनु भन्छ। पैसाको लागि स्टुडेन्टहरु पनि त्यो छ नि। थाहा छ त्यहाँ बेसिक कोर्स कसैले भन्छ 2000 हैन, त सर मलाई 1000 मा दिनु पढाइदिनु। बार्गेनिङ गर्न थाल्छ, त्यसको ट्रेनर हुन्छ, त्यसमा पढाइदिन्छ, त्यसको नलेजै हुँदैन फेरि। भाइ क्वालिटीको धेरै 100% छ म्यान्डेटरी। ठीक छ? क्वालिटीको म्यान्डेटरी धेरै छ भाइ। पढ्यो मात्र टाइम पास गर्दै जान्छौ तिमीहरु, टाइम वेस्ट भइरहन्छ तपाईहरुको। बेसिक कोर्स पढेर के फाइदा हुन्छ भाइ? युट्युबबाट पनि त्यो ट्याक्टिक सिकिहाल्नु मान्छे सिक्दैन। कसैले जब पनि त्यो ट्याक्टिकमा के दिन्छ? जब दिन्छ? हामी त सिक्ने हो एउटा आईटी इन्डस्ट्रीमा सिक्यौ कि ताकि कम्प्युटर एक्ज्याक्ट प्रब्लम आयो त्यसलाई ट्रबल सुटिङ गर्ने, त्यसलाई ह्यान्डल गर्ने भनेको तपाईले पैसा दिन्छ तपाईले। मात्र केही फेमस छ भिडियोमा बेसिक कोर्स, एडभान्स कोर्स, एकाउन्टिङ टाइप भाइ के हुन्छ त्यसले? पुरै बुझ्दैन स्टुडेन्टहरु। पैसामा बार्गेनिङ गर्न थाल्छ। सर यति लिनु भइरहेछ भाइ, क्वालिटी त हेर। जुन पनि कलेजमा जानु छ भने कसैको जस्तै देख्छौ यहाँ भिडियो पनि कलेजमा छ त त्यो महिनाको अर्कै चार्ज दिन्छ 10% लेभलको। अरु कलेजमा जान्छ त्यसको चार्ज बेग्लै छ। छैन बेग्लै? त्यो क्वालिटी दिइराछ नि भाइ तपाईहरुले। क्वालिटीको दिँदैन भने त्यो पैसा लिन्छ? त्यो क्वालिटी तर्फ जाऊ न भाइ, बार्गेनिङ तर्फ किन जाने यार? भन्नु के हो मलाई केही सिक्नु छ, सिक्न उद्देश्य लाग्यो भने त्यो गर्छ भने हो क्वालिटी पाएको छु उहाँको कुरा सुनेर मलाई राम्रो लाग्यो। त्यो खाले यति सुन्यो कानबाट, एउटा कानबाट सुन्यो एउटा कानबाट निकाल्नु के फाइदा छ? बिल्कुल यस्तो स्थिति छ भाइ। अहिले 15 वटा कलेजमा घुमेर आइरहेको छु, सबै स्टुडेन्टको यति सोच हुन्छ। मात्र अब यति सम्झाइ पनि दिन्छु भन्नु सर मलाई बेसिकै कोर्स गर्नु। एन्सर यही आउँछ आउटपुट। म थाहा छ डिप्लोमा यहाँ 1 इयर गरेर गए हार्डवेयर नेटवर्किङको, केही पनि फाइदा भएन दिल्लीमा। भाइ आईटी एक्सपर्ट बसेको छ। 15-20 हजारले कसैले महिना पुग्छ आजको टाइममा? 15,000 तपाईले कमाइहाल्नुहुन्छ भने महिनाको तपाईको घर खर्च चलिहाल्छ। चल्दैन नि भाइ। के अनि तो भाइ तपाईलाई 1 लाख को महिना कमाउनु छ भने 1 लाख को महिना 1 लाख को महिनाको सोच हामीले वर्क गर्नु पर्यो नि भाइ। गर्नु परेन? वर्क त गर्नु पर्यो नि भाइ। हामीले बुझ्छौं यति एडभाइस दिँदा पनि केही फाइदा हुँदैन। त्यो भन्छ कि सर मलाई यस्तो काम गर्नु छैन, मलाई पढ्नै छैन, कोर्स गरेर के फाइदा हुन्छ? पैसा पैसा लागिरहेछ भाइ। एजुकेसन भनेको एकचोटि पैसा खर्च गर्नु। अब 10+2 लेभलमा जति पैसा खर्च गर्नुभएको छ पढ्नको लागि के तपाईँ त्यो पैसा फेरि लगाउनुहुन्छ 10+2 मा? एक दिनमा त हो कि होइन? बिजनेस गर्नेले करोडौं रुपैयाँ लगाउँछ दोकानमा, लगाउँछ लगाउँदैन? त्यो करोडौं लगाउने मान्छेले त्यो 10 लाख रुपैयाँ लगाइदियो भने एजुकेसन सेक्टरमा त्यो मान्छे आफूले दिमागबाट मात्र पढेर जे पनि गर्न सकिन्छ है। गर्न सक्दैन? कुन यस्तो मान्छे छैन भाइ गर्न सक्दैन एजुकेसन सेक्टरमा अगाडि यार? एउटा खोक्वा भनिरहेको छु म।
जुनसुकै पनि मान्छे गर्न सकिन्छ। जेमा चाहनु भने तपाईँ जे मलाई एम लिएर जानु छ भने जे एम लिएर जानु तपाईँको एम पुरा हुन्छ नि हुन्छ। नहुने कि ग्यारेन्टी छैन, एकदमै हुन्छ, 100% ग्यारेन्टी छ। मलाई 10+2 मा A+ ग्रेड ल्याउनु भने A+ म ल्याउँछु जसरी भए पनि, त्यसको लागि मेहनत गर्छु। म थाहा छ 15 घण्टा 16 घण्टा डेली पढाइ गर्छु 10+2 साइन्समा। यस्तो म पढाइ गर्छु। मसँग नलेज नहुँदा तपाईँहरुलाई के गलत एडभाइस छोड्नु नराम्रो लाग्छ लाग्दैन तपाईहरुलाई? लाग्छ कि लाग्दैन? हामीले त्यो नलेज गेन तपाईहरुको सेयर गरिरहेको तर पनि रिस्पोन्स नदिने। मजदुर सरलाई यदि सिकिरहेको छु, नयाँ कुरा सिकिरहेको छु, त्यो पनि रिस्पोन्स दिनु पर्यो नि भाइ। हामीले मात्र गर्ने, हामीले कसरी युटिलाइजेसन गर्ने, कसरी मेन्टेन गर्ने, आफूलाई कसरी हामीले एउटा लेभलसम्म पुग्ने हैन, त्यो सबै कुरा हामीले थाहा हुनु पर्यो। हुनु परेन? जबसम्म त्यो हुँदैन भने अब हेर्नु यो A+ मा यो सबै कुरा हार्डवेयर लेभल सबै आउँछ तपाईको। त्यसपछि के आउँछ A+ मा अरु के आउँछ भने अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको नाम सुन्नु भएको छ? के कसको नाम भन्नु त? भन्नुस् कसले भन्नु पनि कसले भन्नु बसेर नभन्नुस् भाइ, उमेर भन्नु छ हजुर। अहिले जसले भाइले पढेर बताउनु भयो है, कसैले राम्रो त्यो क्लियर गर्नु भयो होला भाइको भने त्यही भएर म भनेको पढ्नु। त्यसमा लेखिएको छ अपरेटिङ सिस्टम। क्लेभरको यही दिमाग हुन्छ के। अब क्वेशन सोधे अपरेटिङ सिस्टम कुन कुन हुन्छ त्यो हेर्ने बित्तिकै पढेर आउनु सर हे हो सरले मलाई पढाउनु, त्यही भएर टाइम दिएको थियो पढ्नको लागि। ठीक छ? कसले पढ्नै सकेन या सर विन्डोज 7 विन्डोज 8 लेखेको छ नि भाइ, अपरेटिङ सिस्टम लेखेको छैन? अनि अब हेर्नुस् क्लेभरको यही एउटा चेक गरिन्छ आईक्यू भाइ, यही हो। हुन्छ म पनि आईटी गरेछु, मलाई पनि धेरै कुरा थोरै थाहा छ भाइ, सबै कुरा थोरै थाहा छ, म पनि पर्फेक्ट मान्छे थोरै हो भाइ। मलाई जति छ म तपाईलाई दिइरहेको छु कि राम्रो गर्नु, तर तपाईहरु रिस्पोन्स दिनुहुँदैन, केही फाइदा छैन मलाई। केही फाइदा छ? सुनेर एउटा कानमा सुने एउटा कानबाट निकालिदिनु आउँछ, सुन्नुहुन्छ, तेरा गर्नुहुन्छ। त्यो तपाईले पुरी मान्छेले तपाईलाई एडभाइस दिइरहेछ भने त्यो कुरालाई एकदमै सोच्नुस् कि सरले मलाई गलत एडभाइस दिनु भइरहेछ लाइफको लागि हैन कि नराम्रो एडभाइस दिनु भइरहेछ। यो तपाईको काम हो भाइ, मेरो काम हैन। जसले केही सरले पढाउनु भने त उहाँ सरको काम हैन, तपाईको काम हो यो। बुझ्नुभयो सबैजना भाइहरु? आज केटीहरु त धन अपर्चुनिटी छ, केटी पाउँदै पाउँदैन आईटी सेक्टरमा मान्छे। कम्प्युटरै चलाउन जान्दैन। केटीहरुको यति त्यहाँ भ्यालु छ आईटी सेक्टरमा जानेलाई, पुरै नगर। आजकल केटी र केटामा भेदभाव आउँछ, केही फरक छैन यार, केही फरक छैन केटा केटीमा। खाली नै रिस्पेक्ट दिने हो, बहिनी भनेर बोलाउने हो। तपाईले उहाँलाई रिस्पेक्ट दिनुहुन्छ भने उहाँले पनि तपाईलाई रिस्पेक्ट दिनुहुन्छ। यो तपाईको काम हो भाइ। तब चाहिँ हाम्रो यो सेक्टरमा कुनै केटी आउँछ भने पढ्छ, राम्ररी गर्छ, तर राम्रो गर्यो भने कस्तो नाम हुन्छ? बिरुको नाम राम्रो हुँदैन? बिरुको नाम छ नि आफ्नोमा आउँदैन? धेरै जसो कलेज त्यहाँ इन्डियामा गएर नाम निकालेको छ, पढिरहेछ मजाले, कस्तो राम्रो काम गर्यो गरेन? गरेछ नि भाइ? त यो अपरेटिङ सिस्टम हाम्रो विन्डोज 7 विन्डोज 10 को कसरी फर्मेट गर्ने, कसरी त्यो विन्डोजलाई ब्याकअप रिकभर कसरी गर्ने। विन्डोज 10 अहिले हरेक कम्प्युटर मार्केटमा कम्प्युटर चलिरहेछ, विन्डोज 10 नै सबै मार्केटमा चलिरहेको छ है। अपरेटिङ सिस्टम हो, अपरेटिङ सिस्टम ठीक छ। त्यो सबै क्लासमा हामी पढाउँछौ A+ मा। बुझ्नुभयो सबैजना? अब A+ बुझ्नुभयो? पक्का? यहाँ त आवाज आइरहेछ, बुझ्नुभयो? यहाँ यताबाट सबै बुझ्नुहुन्छ? A+
के हो बुझाउनु? ए प्लसमा छ भने कम्प्युटरमा अपरेटिङ सिस्टम डिजाइन अथवा विन्डोज 8 विन्डोज 7 विन्डोज 10 जस्ता हाल्ने गरिन्छ। कम्पोनेन्ट भेरी गुड। अरु अनि सर यसमा कम्प्युटर किबोर्ड अथवा मदरबोर्ड प्रोसेसर एमबीको एसडी कार्ड हाल्नुपर्छ अथवा कुन मदरबोर्ड कुन किबोर्ड मोडल गर्नुपर्छ त्यो सबै यसमा यसमा जानकारी डिपमा हामी पढाउँछौँ Yes, हैन? yes. ट्राई गर्नुस्। थाहा छ भाइ तपाईँ सेमिनार कसैले एटेन्ड नगर्नुबाट तपाईँले लागिरहेको छ। कसैले केही त्यो उभिएर केही भन्यो भने धेरै टप कुरा हुन्छ। फर्स्ट कुरा। सेकेन्ड कुरा के छ भने मेरो ठाउँमा अरू पनि कुनै सराउन्ड सेमिनारको लागि हेर्नु कुनै पनि कसैलाई केही राम्रो केही भन्यो भन्नुभयो भने उहाँलाई एकदम मलाई सुन्नु कि मलाई एउटा प्रश्न गर्नु भइरहेछ। कुनै पनि राम्रो लाग्यो त्यसलाई ताली बजाउनु पर्छ, ताली बजाएर स्वागत गर्नुपर्छ। म आफ्नो लागि भनिरहेको छु भाइ है उहाँलाई के भने कुनै मान्छे आउँछ नि भन्छ कि ओ स्टुडेन्ट राम्रो छ डिसिप्लिनमा छ के हो पेपर कमसेकम रिस्पेक्ट त गर्यो नि। उहाँको सोच तपाईँको राम्रो त्यो मान्छे अरू ठाउँमा जान्छ भने यहाँको सिद्धार्थ इन्टरनेसनल कलेजको राम्रो हुन्छ कि स्टुडेन्टको राम्रो छ। कसको नाम भयो? तपाईँको पनि नाम भयो भएन? त्यस्तो सोचेर त्यही गरी ट्र्याकिङ गर्ने एउटा बानी बसाल्नु सक्छ है। बुझ्नुभयो? त्यसमा कति राम्रो पनि त्यसमा केही पनि लागि मात्र सोचेर मार्नु पर्छ। त्यो सबै एउटा हाम्रो सोच्नु परेर जानुपर्छ भाइ है। म डिप किन लिइरहेको छु भने नि तपाईँले म त अरू कलेजमा जान्छु भने कुनै केटा आउँदैन नि त मात्र यता हाबिटहरू भन्छु पठाइदिन्छु ल। कसैको हाल कसैको के हुन्छ दही छ नि दही दहीबाट हामी मात्रै के घिउ निकाल्छौँ नि जति त्यसमा लगाउँछौँ भने त्यही चाहिँ घिउ निस्किन्छ निस्किँदैन? जति त्यसलाई मेहनत गर्नु छ भने जति नै त्यो घिउ निस्किन्छ निस्किँदैन? सेम त्यसको पढाइको लेभल बुझ्नुभयो? यति मेहनत गर्नुहोस् कोसिस गर्नु कि निकाल्दै गरौँ हो के त्यसबाट बुझ्नुभयो सबजना? एक वर्ष बुझ्नुभयो? कसैले बहिनीले कसले भन्न सक्छ उभिएर कसले भन्नु तपाईँ बहिनी भन्न सक्नुहुन्छ? भन्न सक्नुहुँदैन? कसैले पनि केटीहरू भन्न सक्दैन? एक प्लसको एक्सप्लेन गर्न सक्दैन? तपाईँ हुनुहुन्छ त बहिनी भन्नु नसकिने आज मतलब बसेर भन्नु के हो अलिकति ए प्लस एक्सप्लेन गर्नु नभएको मार्क्स निकालेर आवाज आउन आइरहेको ठिक छ मदरबोर्ड अनि ठिक छ राम्रो भन्नुभएको मेरो क्लास एटेन्ड गरेको केटा थाहा छ पर्सनालिटी डेभलपमेन्टको क्लास गराउँछु यसो बेसी हाम्रो ब्याच चलिरहेको छ इन्स्टिट्युटमा। यहाँ आएर विकली टेस्ट हुन्छ यहाँ आएर बोल्नु छ विकली टेस्ट हुन्छ हाम्रो किनभने पहिलेदेखि बिस्तारै बिस्तारै म पनि त 11 क्लास म पनि बोल्न सकिरहेको थिएँ नि भाइ तपाईँको नि होइन तर त्यसको लागि हाल्न त्यो व्यवहारमा हाल्ने कोसिस ट्रेनरहरू पनि एडभाइस नदिन सक्ने के ट्रेनर नदिन सक्ने है तर त्यसको लेभल त कहीँ लिनु हुँदैन। 3 मन्थको जस्तै डिप्लोमा यसमा जोइन गर्यो नि त्यसमा हामी पर्सनालिटी डेभलपमेन्ट सबै क्लास गराउँछ एकदम फर्ममा बसेर डेली आएर प्रेजेन्टेसन दिनुपर्छ पढ्यो कुरा सबैलाई। अहिले तपाईँको दिमाग कति कन्फिडेन्स लेभल बढ्छ बढ्दैन? हो त्यो मेन्टालिटी हुनुपर्छ। त ए प्लस बुझ्नुभयो सबैजना?